विशेषणवादी धारणावाला यो दुई प्रकारको व्यक्तिहरूले त्यो ग्रन्थ पढेर यो पक्ड़न सकेनन् वास्तवमा यो परमात्माको परम तत्व हो, परमात्माले लेखाएको परमात्माको सर्वोच्च खिलाडीको यो विशेषता लक्षण हो। कर्मकाण्डी र योगी यतिले पकड्न सकेनन्। गौर गर्नु यो कुरा। भनौँ श्री सद्गुरुदेवजी महाराजको कुनै पनि ग्रन्थ हेर्नुहोस्, तपाईँ वेद हेर्नुहोस्, उपनिषद हेर्नुहोस्, गीता हेर्नुहोस्, रामायण, बाइबिल, कुरान शरीफ, गुरु ग्रन्थ साहब, कुनै पनि शब्द परमात्मा होइन, भगवान होइन, परमात्माको वाणीको लिपिबद्ध अभिलेख मात्रै हो। प्रत्यक्ष रूपमा त वाणी पनि हो। मान्छेले गीता भगवानको वाणी, वेद भगवानको वाणी, वाणी मुखबाट निक्लिन्छ, वाणी वचन, त्यसलाई यो कान दिन्छ, कानले श्रवण गर्छ, त्यो न वाणी हो। जुन कुरालाई कर्मेन्द्रिय कानले सुन्छ नि त्यसलाई वाणी। तर त्यो वाणीलाई सुनेर कसैले लेखो भने के हुन्छ भन्दाखेरि परमात्माको वाणीको लिपिबद्ध अभिलेख। जति पनि सद्ग्रन्थहरू छन् परमात्माको आप्त वाणीको लिपिबद्ध अभिलेख। त्यसैले त्यो लेखेको कसले, सङ्कलन गरेको कसले, जसले आत्मालाई नै परमात्मा घोषित गरेको। यो साधनात्मक चेतनवादी धारणा वाला आध्यात्मिक ऋषि महर्षि ब्रह्म ऋषिहरूले उनको जानकारीमा, उनको माथिल्लो स्तरको जानकारीमा आत्मा नै थियो, ईश्वर नै थियो, ब्रह्म नै थियो, शिव नै थियो, ज्योति नै थियो। त्यसैले उनीहरूले के लेख्थे भन्दाखेरि आत्मा, ईश्वर, ब्रह्म, शिव नै भगवान हो। व्याकरणमा पनि के छ भन्दाखेरि नि व्याकरणको जानकारवाला कोही हुनुहुन्छ होला। व्याकरणमा पनि कुनै उपसर्ग कुनै शब्दमा लागेपछि त्यो शब्दको अर्थै अर्को हुन्छ। कुनै पनि शब्दमा उपसर्ग लाग्ने बित्तिकै यो व्याकरणको फर्मुलाले भन्छ, कुनै पनि शब्दमा उपसर्ग लाग्ने बित्तिकै त्यसको अर्थ, त्यसको तात्पर्य, त्यसको गुण, त्यसको लक्षण, त्यसको प्रभाव अलग हुन्छ। त्यसरी आत्मा परमात्मा, ईश्वर परमेश्वर, ब्रह्म परम ब्रह्म। के उपसर्ग छ भन्दाखेरि परमको उपसर्ग छ। परमको उपसर्ग लाग्ने बित्तिकै त्यो शब्दको रूप, गुण, लक्षण, प्रभाव, जान्ने देख्ने विधान अलगै। त्यसैले आत्मा र परमात्मामा पृथकताको भेद नजानेर आध्यात्मिक ऋषिहरूले आत्मालाई नै परमात्मा घोषित गरेका हो। तर परमात्माको अवतार यो भूमण्डलमा हर युगमा परमात्माले आउनुहुन्छ धरतीमा। परमात्मा आएपछि अब त्यो ग्रन्थमा लेखिएको जीव, आत्मा, परमात्मा, संसार, शरीर, जीव, आत्मा, परमात्मा, 5 स्तम्भको अलग अलग जानकारी सहित दर्शनको जुन कुरा जुन ग्रन्थमा लेखिएको छ त्यसलाई कसले पक्रिने भन्नुहोस् त मलाई? त्यसलाई कसले पक्रिने, त्यसलाई कसले देख्ने? विचित्र कुरा छ। धर्मको हानि पनि कसरी हुन्छ? धर्मको हानि यसरी, अब त्यो दृष्टि थिएन, त्यो जानकारी थिएन। अन्त जानकारी नभएपछि, दृष्टि नभएपछि आत्मा नै परमात्मा, ईश्वर नै परमेश्वर हो, ब्रह्म नै परम ब्रह्म हो भनेर त परमात्माको पृथक अस्तित्वलाई मिटाएर वास्तवमा त परमात्माको प्रति सहायता होइन बल्कि परमात्माको प्रति एउटा द्रोह र घात। जति पनि सन्त महात्मा तथा कथित धर्माचार्यहरूले के गरे भन्दाखेरि जानी नजानी अनजानमा धर्मको हानि गरे। त्यस्तो स्थितिमा परमात्मा परमेश्वर भगवानले
आफ्नो अस्तित्व स्थापित गर्न, जसलाई धर्म संस्थापन भनिन्छ। अनि परमात्माले हर युगमा आएर अब तू सद्ग्रन्थ आध्यात्मिक कृषि महर्षिहरूद्वारा रचित र सङ्कलित तू सद्ग्रन्थमा भगवानले के गर्नुहुन्छ भन्दाखेरि त्यही सद्ग्रन्थहरूलाई प्रमाण राखेर यो पूरा सृष्टि ब्रह्माण्डमा तू सद्ग्रन्थमा लेखिएको जीव आत्मा परमात्मा तीनटाको अलग अलग कुरा, अलग अलग दृष्टि पकड़ने वाला परमात्मा परमेश्वर भगवानको साकार अवतार नै हो। सद्गुरु भगवत अवतारले के गर्नुहुन्छ भन्दाखेरि तपाईलाई त्यो ग्रन्थबाट आफ्नो जुन परम तत्त्वको ज्ञान हुन्छ, आफ्नो जुन शब्द ब्रह्मको जुन ज्ञान हुन्छ, आफ्नो जुन तत्त्व ज्ञान हुन्छ, त्यो ग्रन्थको माध्यमबाट भगवानले सद्गुरुले तत्त्व ज्ञानदाताले त्यो ज्ञानलाई के गर्छ भन्दाखेरि तपाईलाई प्रमाणित गर्छ। त्यो ज्ञानलाई प्रमाणित गर्छ आफ्नो तत्त्व ज्ञान। हेर्नुस् तपाई त्यो ग्रन्थमा पनि त्यही ऋषि महर्षि ब्रह्म ऋषिको हातबाट भगवानले आफ्नो परम तत्त्व शब्दरूप भगवत तत्त्व कुरा लेखाएको छ कि छैन। प्रमाणित गरेपछि के हुन्छ भन्दाखेरि यो सृष्टिमा, यो संसारमा सद्गुरु तत्त्व ज्ञानदाता भगवत अवतार नै हो। कुनै पनि ऋषि महर्षि ब्रह्म ऋषि योगी यति आलिम औलिया प्रोफेट्स पैगम्बर कर्मकाण्डी जडवादी धारणावाला व्यक्तिहरूले कुनै पनि ग्रन्थलाई प्रमाणित गर्न सक्दैन, सत्यापित गर्न सक्दैन। भनौ श्री सद्गुरुदेवजी महाराजको बुझ्न गाह्रो परिरहेको छ। सजिलो छ, सब सुन्नु भयो भने नि, गौरले सुन्नु भयो भने सजिलो छ। मान्नु कुनै पनि धर्म ग्रन्थ त सद्ग्रन्थ छ। त्यो सद्ग्रन्थमा लेखिएका पारलौकिक कुराहरू, जीव आत्मा परमात्माका कुराहरू सत्य छन् भन्ने कुरा त्यो सत्यापित कहिले हुन्छ भन्दाखेरि त्यो सत्यापित गर्ने ज्ञान, क्षमता कथावाचक पुरोहित पण्डितजनहरू, कर्मकाण्डीहरू, यो संसारमा घुमेर भागवत कथा सुनाउने बाला भागवताचार्यहरूसित त्यो ज्ञान हुँदैन कि त्यो ग्रन्थमा लेखिएको कुरा प्रमाणित होस्, सत्यापित होस्। र भगवत अवतार, भगवानको अवतारको यही पहचान, सद्गुरु तत्त्व ज्ञानदाता भगवत अवतारको पहिचान नै यही हो। उसले के गर्छ भन्दाखेरि समस्त मान्यता प्राप्त सद्ग्रन्थहरूबाट आफ्नो ज्ञानलाई प्रमाणित गर्छ र त्यो सद्ग्रन्थमा लेखिएको पारलौकिक जीव आत्मा परमात्माको कुरालाई सत्यापित गरिदिन्छ। सत्यापित कसरी हुन्छ? कुनै पनि सिद्धान्त तबसम्म सत्यापित हुँदैन जबसम्म त्यो सिद्धान्तको तेस्रो पक्ष, सैद्धान्तिक सिद्धान्त, प्रयोग र व्यवहार, त्यसलाई के भनिन्छ भन्दाखेरि तपाईलाई के भन्छ भन्दाखेरि थ्योरी, प्र्याक्टिकल र एक्सपेरिमेन्टल। कुनै पनि थ्योरी, कुनै पनि सिद्धान्त तबसम्म सत्यापित हुँदैन जबसम्म त्यसको प्रयोग र व्यवहार, प्र्याक्टिकल र एक्सपेरिमेन्टल हुँदैन। भनौ श्री सद्गुरुदेवजी महाराजको कुनै पनि सिद्धान्त तबसम्म त्यो सत्यापित हुँदैन जबसम्म त्यसको प्र्याक्टिकल र एक्सपेरिमेन्टल हुँदैन। त्यो सद्ग्रन्थहरूमा भएको त्यो पारलौकिकता, जीव आत्मा परमात्मा चेतन र तत्त्वको कुरालाई सत्यापित गर्नको लागि एकमेव एक भगवत अवतार सद्गुरु तत्त्व ज्ञानदाता। जति पनि मान्यता प्राप्त सद्ग्रन्थ छ उसले के गर्छ भन्दाखेरि आफ्नो ज्ञानलाई त्यो ग्रन्थबाट प्रमाणित गरिदिन्छ र आफ्नो ज्ञानले त्यो ग्रन्थमा लेखिएको सबै चिजलाई सत्यापित गरेर साक्षात्कार दर्शन, शरीरबाट अलग निकालेर जीवको दर्शन सूक्ष्म दृष्टिको माध्यमबाट। जसरी संसार र शरीरलाई हेर्नु पर्यो भने स्थूल दृष्टि, यदि संसार र शरीरको मध्येको जानकारी अझै अगाडिको जानकारी गर्नु पर्यो भने शिक्षा दृष्टि। शिक्षाको माध्यमबाट तपाई जतिसुकै शिक्षित हुनुस्
तपाईँ एमफिल पिएचडी तपाईँ गर्नुहोस्, लेक्चरर प्रोफेसर तपाईँ हुनुहोस्, तपाईको जानकारीमा कति हुन्छ भन्दाखेरि केवल जड फिजिकल हुन्छ, चेतन हुँदैन, मेटाफिजिकल हुँदैन। तपाईँ पिएचडी स्तरको तपाईँ शिक्षित हो, तपाईँ शिक्षित वर्ग हो। तपाईको जानकारीमा के छ भन्दाखेरि तपाईको जानकारीमा केवल जड छ, भौतिकता छ। संसार र शरीरको मध्येको विषय संसार र शरीर, यो संसार तपाईँ देख्नुहुन्छ, यो शरीर, संसारमा देखिने जति पनि तपाईले विषय देख्नु भएको छ के छ भन्दाखेरि एउटा सजीव छ, एउटा निर्जीव छ। दुईटै कुरा तपाईलाई तपाईको आँखाले देखा पर्छ। निर्जीव सजीव यानी शरीर जीवित प्राणी सजीव, अरु जति पनि वस्तुगत जगत निर्जीव र सजीव। शरीरमा भएको जीवको जानकारी छैन, दर्शन छैन, त्यो चेतन हो। त्यो के देख्नु भएको छ भन्दाखेरि संसार र शरीर। यो संसार र शरीर के हो भन्दाखेरि जड हो, जसलाई फिजिकल भनिन्छ, जसलाई लौकिक भनिन्छ। त्यही नै झुटको परिभाषा हो, मिथ्याको परिभाषा हो। त यो शिक्षा के हो भन्दाखेरि शिक्षा तपाईले जतिसुकै तपाईँ पढ्नुहोस्, डाक्टर, इन्जिनियर, प्रोफेसर, लेक्चर, पिएचडी तपाईँ पढ्नुहोस्, तपाईले चेतनको जानकारी गर्न सक्नुहुन्न। तपाईलाई जीवको पनि जानकारी छैन। शरीरमा भित्र बस्ने जुन जीव छ, जो बोलिरहेको त्यो सबै शरीरमा त्यो जीवको प्रभाव छ। जीवबाट जीवन हो, जीव चेतनको प्रतिनिधि हो। मरेपछि निक्लिन्छ त्यो जीवको पनि जानकारी तपाईलाई शिक्षाको माध्यमबाट हुँदैन। यानी चेतनको जानकारी हुँदैन, यानी सत्यको जानकारी हुँदैन। अर्थात् जति पनि यो संसारमा शिक्षित वर्गहरू छन्, शिक्षित वर्गहरू जति ठुलो शिक्षित त्यति ठुलो जडी, जति ठुलो शिक्षित त्यति ठुलो जडी। अज्ञानको परिभाषा, अविद्याको परिभाषा शिक्षा हो।